दृष्टान श्रविक विषय से वशीकार संज्ञा वैराग्य पुनः सूत्र में वैराग को बारे में चर्चा स्मरण रहोस अभ्यास वैराग्य तन निरोध यानि चित्त वृत्तिको निरोग यानि को, को उपलब्धि यसको लागि दुई कुराको चर्चा अगाडि नै भइसक्यो पहिलो कुरो साधना त्यो हामी सबैले प्रकारन्तरमा गरिरहेका छौँ र दोस्रो कुरो बैराग यो प्राय नै नबुझ्ने च्याप्टर किनकि अगाडि सूत्र गइसक्यो तत्र स्थितौ यत्नो अभ्यास अभ्यास गर्नलाई बैरागमा टेक्नुपर्छ बिना वैरागमा टेकी गरिएको अभ्यास यो खोलामा हिँडे जस्तै हुन्छ नदीमा हिँडे जस्तै हुन्छ हिँड्दै गयो पाइला मेटिँदै गयो <laughs> पानीमा हिँड्दाको एउटा समस्या के त भने जति हिँडियो त्यहाँ डोब चाहिँ बस्दैन छाप बस्दैन भेट्दै गयो मेटिँदै गयो र साधना पनि दिनदिनै गऱ्यो दिनदिनै सक्यो किन भन्नाले हामीले वैरागलाई बुझ्यौँ अत वैरागको भूमिमा टेकेर वैरागको भूमिमा टेकेर बल्ल साधना दीर्घकालिक हुन्छ दिगो हुन्छ र फलदायी हुन्छ अत बन्धु यसरी बुझौँ यो सूत्रमा वैराग पनि दुई किसिमका हुन्छ वैराग दुई किसिमका हुन्छन् एउटा वैरागलाई अपर वैराग भनिन्छ र अर्को वैरागलाई पर वैराग भनिन्छ अपर वैराग जसलाई वसिकार नाम दिइएको छ वसिकार संज्ञा वैराग्य यो अपर वैराग्य यसमा क्लियरली पतञ्जलीले भन्नुभएको छ दृष्टानुश्रविक यानि आँखाले देखेको र कानले सुनेका कुरा आँखाले देखिएका यावत कुराहरू छोरा छोरी परिवार दाई भाइ सम्पत्ति धन संसार यो त आँखाले देखिने आँखाले देखिने यावत कुराहरू र कानले सुन्ने या कानबाट सुनिने यावत कुराहरू यी सबै विषयप्रति यी सबै देखिने कुरा र सुनिने कुराप्रति मेरो जब राग हुँदैन एट्याचमेन्ट हुँदैन त्यसलाई वशीकार वैराग्य भनियो अथवा यो अपर वैराग्य वैराग्यको पहिलो सूत्र के त देखिएका सुनिएका कुराप्रति राग नरो यानि, देखिएका सुनिएका कुराप्रति लोग नरहिएका सुनिएका कुराप्रति एट्याचमेन्ट नरह यसको मतलब कुराहरूलाई फाल्देऊ भनेको होइन कुरा सुन्दै नसुन्देऊ भनेको पनि होइन सिम्पल्ली हामीले दिनानुदिन देखिने कुराहरू र दिनानुदिन सुनिने कुराप्रति मेरो एट्याचमेन्ट हुनु भएन मेरो राग हुनु भएन हो यसैलाई अपर वैराग र यसको अभ्यास स्वरूप यसको अभ्यास स्वरूप पछि सूत्रमा आउँछ अपरिग्रह भन्ने शब्द अपरिग्रह यो भनेको के भने मलाई जति चाहिने हो त्योभन्दा बेसी नखोज्नु किनकि जति बढी खोजे पनि मन त तृप्त हुने नै होइन जति बढी पाए पनि मन त खुसी हुने नै होइन मन त शान्त हुने नै होइन त्यसकारण मैले त्यति मात्रै सामानको प्रयोग गर्नु पर्दछ जति सामानले मलाई निर्वाह हुन्छ जस्तै आफ्नो हैसियत अनुसार यदि तपाईँलाई दुई जोर लुगाले काम चल्छ भने अब साधकले तिन जोरको चिन्ता गरिरहनु आवश्यकता छैन तपाईँलाई दुई जोर, <laughs> जोर जुत्ताले काम चल्छ भने तेस्रो जोरको आवश्यकता पहिरहेको छैन तपाईँलाई जे जति आवश्यकता छ त्यो आवश्यकतालाई मिनिमेलिजम अर्थात् अपरिग्रह थोरैभन्दा थोरैमा निर्वाह गर्नु यो वैरागको अभ्यास थोरैभन्दा थोरै जति छ त्योभन्दा कममा निर्वाह गर्नु यानि कममा चित्त बुझाउनु किनकि तपाईँसँग दुईवटा साडी छ तेस्रो खोज्नु भनेको के कारणले यो साडी लगाएपछि म खुसी हुन्छु तर तपाईँ साधक हुनुहुन्छ तपाईँ आध्यात्मिक हुनुहुन्छ तपाईँलाई था थाहा भइसकेको छ यो धेरै धेरै नयाँ कुरा खोजेर ती कुराले खुसी दिने होइन वस्तुले खुसी दिने होइन यति कुरा, कुरा थाहा पाइसकेपछि हाम्रो घरमा जे जति वस्तुहरू छन् हामी त्योभन्दा बढाउनु खोज्छौँ खुसीको लागि यसलाई भोग भनिन्छ अनि योग भनेको त्यसलाई घटाउनु जस्तै विचार गर्नुहोस् त तपाईँसँग दस बाई दसको एउटा कोठा छ कतिको कोठा छ अरे दस बाई दसको कोठा छ त्यो दस बाई दसको कोठामा खाट पनि राखेको छ टेबल पनि त्यही छ टेलिभिजन पनि त्यही छ दराज पनि त्यही छ मेच पनि त्यही छ अनि त्यहाँ चल्न डुल्नलाई ठाउँ नै छैन विचार गर्नुहोस् यो सिम्बल हो कसैको दस बाई दसको ठाउँमा दस बाई बिसको कोठा होला या बिस बाई बिसको कोठा होला आफ्नो हैसियतको कुरा हो तर जस्तो कोठा तपाईँको भए पनि त्यो कोठामा के त्यो कोठा के छ एकचोटि हेर्नुहोस् त तपाईँको कोठामा के छ दराज त छँदैछ टेलिभिजन त छँदैछ तपाईँको कोठामा अरू के के छ सामान हेर्नुहोस् त टेबल राखेको हुन्छ कुर्सी राखेको हुन्छ खाट राखेको हुन्छ अनि अन्य सामान ल्याएर थुपारेको हुन्छ यो सबै सामान थुप्रिएपछि त्यो सामान बढ्दै जाँदा त्यो कोठामा हिँडदोल गर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ मलाई भन्नुहोस् <laughs> ए मनुवा <laughs> तपाईँको कोठामा सामान धेरै भएपछि तपाईँलाई बढी खुसी हुने हो कि सामान कम भएपछि खुसी हुने हो तपाईँ आफै सोच्नुहोस् कहिलेकाहीँ हामी होटलमा गएर बास बस्छौँ नि बडो खुसी हुन्छौँ आहा ओहो खैसी हुन्छ होटलमा के हुन्छ सामानै हुँदैन क्या फेरि याद गर्नुहोस् होटलमा हामीलाई बडो फ्रिडम फिलिङ किन हुन्छ भन्नाले त्यहाँ मुस्किलले एउटा दराज होला मुस्किलले एउटा टेबल होला एउटा मेच होला अनि एउटा खाट होला अनि एउटा टेलिभिजन होला त्यहाँभन्दा बेसी अक्रम बक्रम होइन त्यहाँ स्पेस बढी हुन्छ अब्जेक्ट कम हुन्छ ए मेरा मित्रहरू यो शब्दलाई ध्यानमा राख्नुहोस् स्पेस एन्ड अब्जेक्ट त्यहाँ स्पेस फुलमा मलाई स्वतन्त्र फिलिङ हुने रमाइलो फिलिङ हुने आनन्द फिलिङ हुनुका सबभन्दा ठुलो कारण के हुन्छ भने त्यहाँ अब्जेक्ट्सहरू कम हुन्छन् सामानहरू कम हुन्छन् र स्पेसहरू आकाश त्यो बढी हुन्छ राइट अब घरमा आउनुहोस् ठ्याक्कै त्यसको उल्टो हुन्छ ठ्याक्कै त्यसको उल्टो हुन्छ स्पेस छँदै छैन स्पेस जहाँ जहाँ स्पेस छ त्यहाँ त्यहाँ सामानले सकेका छौँ हामी अनि यो घरमा आएको कि कवाडी खानामा आएको थाहा नै छैन एउटा सामान खोज्नु पर्यो भने त्यो सामान त मरिने भेटाउँदैन यो भिडभाडमा त्यो सामान खोज्दा अस्ति हराएको सामान बल्ल भेटाउँछ अस्ति खोज्दा भेटाएन त्यो यो कवाडीको घरमा अस्ति <laughs> हराएको सामान आज भेटाउँछ अब आज हराएको खोजेको काम सामान फेरि पर्सितिर भेटाउने सम्भावना छ <laughs> <laughs> यानि तपाईँले खोजेका कुरा केही पनि समयमा नभेटाउनुको कारण के, के सामानले सामानलाई छेकेर सामान हराइसकेको छ सामानले सामानलाई छेकेर सामान हराइसकेको छ स्पेस जति अब्जेक्टली युज गरिसकेको छ त्यसकारण तपाईँलाई घरमा कोठामा बडो रमाइलो हुँदैन होटलमा जति किनभने होटलमा चाहिने मात्रै सामान दिने नचाहिने जति फालिदिने ल यो होटलको सिस्टममा जानुहोस् त हो यो हो अपरिग्रह धेरै सामान भएर होटल रमाइलो भएको होइन कम सामान भएर होटल रमा होटलको कोठा रमाइलो हुनु यसरी नो यसो हो भने यसो भन्नुहोस् नो भने यसो भन्नुहोस् ल राइट सामान को <laughs> देन। देन। कम सामान भएर रमाइलो हुने हो होटलको कोठा अरे यार बनाउनु न आफ्नो घरलाई पनि होटल आजबाट भयो भर्का सामान अरूलाई दान दिनुहोस् अब चित्तले दिँदैन भने कमसे कम चाहिँ बाहिर ल्याएर राख्नुहोस् नभए ज जसलाई आवश्यकता छ बेर पठाइदिनुहोस् किनभने आध्यात्मिक यात्रा आध्यात्मिक यात्राको लागि तपाईँलाई अरूलाई सेवा गर्नुपर्ने एउटा शर्त पनि छ पुण्य भनेको यही हो त्यसकारण मलाई रोकेका छेकेका पुराना छुत्रा या नयाँ नै किन नहोस् यी सामानहरू जसले मेरो स्पेसलाई चाहिँ कम गरेको छ एक एकलाई फाल्दै जानुहोस् त तपाईँको कोठामा पहिलोचोटि तपाईँलाई सास फेर्न सजिलो हुन्छ पहिलोचोटि कोठाभित्र छेर्दा सजिलो अरे यार चाहिने नचाहिने सबै सामान फालिदिनुहोस् र त्यहाँ ल्याएर एउटा नयाँ कुरा थप्नुहोस् त म रिक्वेस्टै गर्छु किनकि यो निड एउटा प्लान्ट ल्याउनुहोस् स्नेक प्लान्ट ल्याउनुहोस् स्पाइडर प्लान्ट ल्याउनुहोस् अथवा पिस लिली ल्याउनुहोस् यी प्लान्टले तपाईँको कोठाको फोहोर जति पनि छन् जो चाहिँ कुचो लाएर पुछेर रह जाँदैन हावामा उडिरहन्छ त्यो फोहोर सबै सोसेर कोठाको हावालाई शुद्ध पारिदिन्छ प्लान्टले सबै प्लान्टले होइन तपाईँले चिन्नुभएको रबर प्लान्ट पनि चल्छ रबर प्लान्टलाई बोन साइज साइजमा दुई दुई फिट जति एकदेखि दुई फिटको साइजमा कोठामा गमला हाल्नुहोस् त अरू जम्मै फाल्नुहोस् प्लान्ट ल्याएर राख्नुहोस् किनकि प्लान्ट डिजायर होइन प्लान्ट निड त्यसकारण कोठामा जे जे निड छ त्यसलाई राख्नुहोस् जे जे डिजायर छ कमै मैले चिनिसकेँ एक एकलाई भन्नु <laughs> <laughs> किनकि डिजायरले मेरो कोठाको फ्रिडम बर्बाद गर्ने अल आई निड need इज निड्स अनि यो निड right? मात्रै भनेको त थोरै हुन्छ किनकि मान्छेलाई धेरै चाहिँदैन बाज त्यसैले नेपाली जनताले सिक्नुपर्ने कुरा के त हामी त भाउ बाजेको कुरा सुधा घरमा राख्छौँ यानि कोठाभित्र त्यो भने मेरो बाउको चिन्ह मेरो बाजेको चिन्ह भनेर यार यो जम्मैले तपाईँलाई इतिहाससँग जोडेर इतिहास जस्तै छुत्रो पुरानो थोत्रो बताइदिन्छ तपाईँको स्वतन्त्रता खाइदिन्छ त्यसकारण एकचोटि कोठाको चारैतिर हेर्नुहोस् त मैले फाल्नुपर्ने के चिज र अब जोड्नुपर्ने के चिज कोठालाई तपाईँले पुनः पुनर्जीवन दिनुहोस् किनभने हाम्रो कोठाको स्पेस कम छ अब यसैलाई भनिन्छ अपरिग्रह जति चाहिन्छ त्योभन्दा बेसी प्रयोग नगर्नु अपरिग्रह मिनिमेलिजम त्यो लुगाको कुरामा होस् या चाहिँ त्यो घरको कोठाको स्पेसको कुरो होस् या कुनै पनि कुरा जति तपाईँलाई चाहिन्छ चा, त्योभन्दा बेसी युज नगर्नु नै स्पेस बढ्नु हो र स्पेस जति बढ्छ त्यति तपाईँलाई काम गर्न सजिलो हुन्छ बाँच्न सजिलो हुन्छ व्यावहारिक बन्न सजिलो हुन्छ अनि सामान हराउन साथ ठ्याक्कै भेटिन्छ किन भन्नाले सामानको भिडै छैन भने हराउने पनि त झन् इन केस तल झरिहाल्यो भने पनि ठ्याकै देखिन्छ किनकि त्यहाँ धेरै सामान हुँदैन राइट त्यसैले मेरा मित्रहरू त्यो मिनिमेलिजमको अर्थ बुझ्नुहोस् अपरिग्रहको अर्थ बुझ्नुहोस् र रा वैरागको अर्थ बुझ्नुहोस् यसले तपाईँलाई स्वतन्त्रता दिन्छ यसले तपाईँलाई चल्ने फिर्ने ठाउँ बढी दिन्छ जसरी कोठाका सामानहरू कम हुँदै गएपछि कोठा तपाईँको होटलभन्दा कम हुँदैन बडो रमाइलो हुन्छ बडो अर्थपूर्ण हुन्छ कोठा कुचो लाउनु पनि सजिलो हुन्छ भ्याक्युम लाउनु पनि सजिलो हुन्छ सबै कुरा सजिलो अब कवाडी खानामा गएर भ्याकुम लाउनुहोस् त <laughs> <laughs> कति गाह्रो हुन्छ <laughs> अब यहाँहरूले बुझ्नै पर्ने कुरा दिल खोलेर बुझ्नै पर्ने कुरा के त भने पतञ्जलिको वैरागको सूत्र कति अर्थपूर्ण छ हेर्नुहोस् त त्यो कोठा मैले उदाहरणको रूपमा दिएँ तपाईँलाई बाँच्न कति सजिलो हुन्छ हेर्नुहोस् त त्यसकारण दृष्टानु श्रविक दृष्टा भनेको देखिएका कुरा र सुनिएका कुरा यी सबै कुराप्रति तपाईँको वैराग हुनुपर्छ भनेको मतलब त्यति मात्रै कुरा सुन्नु जति कुरा मलाई फाइदा दिन्छ मलाई आवश्यकता पर्छ त्यो नचाहिने कुरा सुन्ने र सुनाउने गर्यो भने त्यसले समस्या यही समस्या ल्याउँछ अनि जति बढी हामी कम बोल्छौँ जति मौन बढी हुन्छ त्यति आफूलाई चिन्ने अन्तरयात्राको द्वार चाहिँ खुल्दै जान्छ चा। जति गफ गरिन्छ जति बढी कुरा गरिन्छ त्यति हामी आफ्नो मौनताको स्पेसलाई कम गर्दै जान्छौँ याद राख्नुहोस् यसलाई अत यो देखेको सुनिएका कुराप्रति रवैया के हुनु पऱ्यो मैले त्यति मात्रै कुरा हेर्नु जति मलाई आवश्यकता छ त्यति मात्रै कुरा सुन्नु जति मलाई आवश्यकता छ र देखिएका सुनेका यी आवश्यक कुराहरूप्रति पनि मेरो एट्याचमेन्ट चाहिँ नहोस् द्याट इज पहिरा ओके दृष्टाणु दृष्टानु श्रविक विषय वितृष्णस्य यसप्रति तृष्णा नरहनु एट्याचमेन्ट नरहनु यो चाहिँ पहिलो वैराग हो यसलाई के वैराग भनिन्छ अरे अपर वैराग अब पर वैरागको कुरा योभन्दा पछाडि सूत्र आउँछ पर वैराग जसलाई परम वैराग्य पनि भनिन्छ त्यो परम वैराग्य भनेको यसलाई बुझ्नुको लागि योग शास्त्रकै अवधारणालाई बुझ्नुपर्छ हाम्रो अन्तरयात्रामा योग शास्त्रमा कुण्डलिनी योगको अवधारणा छ अनि त्यो भनेको मूलाधार चक्रदेखि लिएर सहस्रार चक्रसम्मका प्रमुख सात चक्रहरू छन् त्यो चक्रलाई भेदन गर्दै छेदन गर्दै ऊर्जा तलबाट हाम्रो इमोसनल ऊर्जा इन्टेलेक्चुअल ऊर्जा अब विभिन्न सांसारिक ऊर्जा जो तलबाट बिस्तार बिस्तारै माथि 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 हुँदै सहस्रारमा आउँछ र सस्रारमा त्यो ऊर्जा आएपछि मान्छे मुक्त हुन्छ तर हाम्रो तल बग्ने तल तल बग्ने आँखाबाट बग्ने ऊर्जा नाकबाट बग्ने ऊर्जा अथवा चाहिँ कानबाट बग्ने ऊर्जा मुखबाट बग्ने ऊर्जा हाम्रो पाँचवटा ज्ञानेन्द्रियबाट ऊर्जा त बगिरहेको हुन्छ मनबाट पनि ऊर्जा त खर्च भइरहेको हुन्छ त्यो खर्च भइरहेको ऊर्जा बाहिर गयो भने संसार त्यो ऊर्जा भित्र आयो भने निर्वाण याद राख्नुहोस् त्यो पाँचैवटा इन्द्रियबाट बाहिर खर्च हुन्छ हाम्रो ऊर्जा मनबाट पनि अनि यो ऊर्जा खर्च भएन भने के हुन्छ बिस्तार बिस्तारै दिमागतिर आउँछ यही ऊर्जाले तपाईँलाई निर्वाणतिर पुर्याउँछ इन्लाइटनमेन्टतिर पुर्याउँछ अत यो ऊर्जालाई माथि ल्याउने क्रममा मूलाधारदेखि चढ्दै चढ्दै माथि सहस्रारमा ल्याउने क्रममा तिनवटा बाधाहरू योगशास्त्रमा ताइएका छन् या व्याख्या गरिएका छन् तिन बाधा त्यो बाधालाई ग्रन्थी भनिन्छ के भनिन्छ ग्रन्थी त्यो ग्रन्थीको नाम पहिलो ग्रन्थी मूलाधार चक्रमै हुन्छ चा। त्यसलाई चाहिँ ब्रह्म ब्रह्मग्रन्थी भनियो अनि हृदय चक्रमा दोस्रो ग्रन्थी हुन्छ बाधा त्यसलाई चाहिँ विष्णु ग्रन्थी भनियो अनि आज्ञा चक्रमा तेस्रो लास्ट बाधा हुन्छ यसलाई चाहिँ रुद्र ग्रन्थि भनियो अथवा शिव ग्रन्थि भनियो यसरी यो तिनवटा ग्रन्थिलाई छिचोल्न सक्यो भने यो इमोसनल एनर्जी या खर्च संसारतिर खर्च हुने एनर्जी सिधै हाम्रो मस्तिष्कतिर आउँछ र हामी मुक्त हुन्छौँ एनलाइट हुन्छौँ ज्ञानी हुन्छौँ तर नर्मली त्यस्तो हुँदैन मान्छेको किन हुँदैन त भन्नाले सामान्य मान्छेको त हुँदै हुँदैन सामान्य मान्छे जो चाहिँ अध्यात्मसँग लिनु दिनु छैन उनको त हुने कुरै भएन तर धार्मिक र आध्यात्मिकको पनि हुँदैन यो पो समस्या यो दस वर्ष बिस वर्षदेखि ध्यान गरिरहेका साधना गरिरहेका मान्छेको पनि भइरहेको छैन याद देख्नुहोस् यो यो कुरालाई म फेरि जोड दिन चाहन्छु सामान्य मान्छेको त हुने कुरा भएन तर संसारमा जो आफूलाई चाहिँ धार्मिक भन्छन् आफूलाई चाहिँ ज्ञानी भन्छन् आफूलाई तान्त्रिक भन्छन् मान्त्रिक भन्छन् विभिन्न किसिमबाट साधनामा रत छन् मान्छेहरू त्यो साधनामा रत मान्छेहरू पनि इन्लाइटेन्मेन्टसम्म समाधिसम्म मुक्तिसम्म किन पुग्दैनन् त भने तिनीहरूले त्यो ग्रन्थीलाई भेदन गर्न सक्दैन तिनीहरूले ग्रन्थीलाई भेद नगरेसम्म नछेडेसम्म ऊर्जा तलबाट माथि ठपक्काएर बस्दैन अनि त्यो तिनवटा ग्रन्थी के हो त भने पहिलो ग्रन्थी ब्रह्मग्रन्थी भनेको के हो फिजिकल एट्याचमेन्ट अब यसलाई बुझ्नुहोस् फिजिकल एट्याचमेन्ट भनेको भर्खरै पतञ्जलिको सूत्रमा दृष्टानुश्रविक भन्यो नि यानि वस्तुप्रतिको मेरो मोह वस्तुप्रति वस्तु भनेपछि पैसो पनि वस्तु हो मेरो घर पनि वस्तु हो मैले जे जे आँखाले देख्न सक्छु ती त सबै कुरा वस्तु हुन् त्यो वस्तुप्रतिको मेरो मोह यही चाहिन्छ मलाई यो बिनामा बाँचि नै सक्दैन यो सबभन्दा राम्रो यही चाहिन्छ यही चाहिन्छ भनेर त्यसैमा एट्याच भएर बस्नु क्यान इमाजिनेट हुनुपर्ने त के ठिकै छ त्यो भएन भने ठिकै छ नि त भयो भने त्यो भोगाउँला भएन भने त्यो छोडौँला क्यान इमाजिनेट यो सबै कुरा त सांसारिक कुरा त काम चलाउ हो यो नभएमा पनि चल्छ किनकि नभएकाहरूले चलाएकै हुन्छन् त्यसकारण यो भौतिक वस्तुप्रतिको मेरो एट्याचमेन्ट मेरो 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 भन्ने एट्याचमेन्ट हो यो हो राग यो रागलाई ब्रह्म ग्रन्थि भनियो कतिपय साधुहरूलाई हेर्नुहोस् त घर छोड्छन् परिवार छोड्छन् उनीहरूको वस्तुप्रतिको एट्र्याक्सनमेन्ट छोड्नकै लागि उनले घर त्याग दिन्छन् किनकि घर भनेकै वस्तु नै वस्तु यानि वस्तु नै वस्तु जोडेर बसेका हुन्छौँ घरमा त्यसकारण त्यो ग्रन्थि छेदन भेदन गर्नको लागि कतिपय साधकहरू जङ्गल गइदिन्छन् आश्रममा गएर बस्दिन्छन् किन भन्नाले घरमा बस्यो भने त्यो घरमा त सबै मेरो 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 भन्छ यो एट्याचमेन्ट बढ्छ र आन्तरिक यात्रा आध्यात्मिक यात्रा हुनै सक्दैन किनकि वस्तुको आकर्षण छोड्नै सक्दैन घरमा बस्दा भन्ने लागेका मान्छेहरूले के गरिदिन्छन् घर गर छोडिदिन्छन् अनि कहाँ जान्छन् आश्रममा कहाँ जान्छन् वनमा कहाँ जान्छन् गुफामा साधना गर्छन् ध्यान गर्छन् अनि उनीहरूको समस्या के त उनीहरू पनि मुक्त हुँदैनन् फेरि लाखौँ भारतमा एक पर्सेन्ट जनसङ्ख्या नेपालको तथ्याङ्क थाहा छैन मलाई भारतमा एक पर्सेन्ट जनसङ्ख्या त्यो भनेको एक करोडभन्दा बढी साधु सन्त हुन्छन् छन् क्यान इमेजिन तथ्याङ्क अनुसार भारतमा एक करोडभन्दा बढी साधु सन्त छन् अब त्यसमा मुक्त पुरुष ज्ञानी पुरुष भनेर कति आउँछन् र नाम मात्रको क्यान इमेजिन करोड घर छोडेका छन् तर मुक्त भएका भएका समाधि दुर्लभ अहिले पनि समाधिटेका छन् एउटा ग्रन्थि त तोडिएर बाहिर आए घरबाट भौतिक ग्रन्थि त काट दिए यानि भौतिक एट्याचमेन्ट छोडेर आए अनि उनीहरूको एट्याचमेन्ट के हुन्छ त भन्नाले दोस्रो ग्रन्थि जसलाई मानसिक एट्याचमेन्ट भनिन्छ अनि त्यो मानसिक एट्याचमेन्टमा के के आउँछ त भन्ने कुरा जो जो कुरा भौतिक होइन तर मनले जोडिने कुरा हुन्छन् जस्तै सम्बन्धका कुराहरू नातागोताका कुराहरू चाहे चाहिँ देशसँगको नाता होस् चाहे इतिहाससँगको नाता होस् चाहे विचारसँगको नाता होस् कतै न कतै ऊ मानसिक ग्रन्थीमा चाहिँ पक्रेर जकडेर बसेको हुन्छ ऊ त्यहाँबाट माथि नै जान सक्दैन हो उसले ऊ त्यागी हो घर छोडेछ परिवार छोडेछ सबै छोडेछ तर उनको मानसिक ग्रन्थि हुन्छ मानसिक बन्धन हुन्छ त्यो मानसिक बन्धन के त भन्नाले विचारप्रतिको इतिहासप्रतिको संस्कृतिप्रतिको साधनाप्रतिको विभिन्न किसिमका एट्याचमेन्ट हुन्छन् मानसिक हो त्यो अझै खतरनाक हुन्छ त्यो थाहा नै हुँदैन त्यो बन्धन भन्ने नै थाहा हुँदैन त्यसकारण अब चक्रभेदन हुँदैन यस्तो अवस्थामा माथि जाँदैन उड्छ त्यहाँबाट फुत्किएर कोही मान्छे माथि गएको हुन्छ फेरि ए यो सबै केही होइन यो मानसिक रूपमा चाहिँ इतिहाससँगै मेरो नाता टुटेको छ अब केही पनि इतिहाससँग मेरो नाता जोडेको छैन यसरी मानसिक रूपमा ऊ कतै एट्याच नहुने पनि साधकहरू हुन्छन् उनीहरूलाई पनि समस्या कहाँ त भन्नाले यो ग्रन्थीमा आएर चाहिँ अड्किन्छन् जसलाई चाहिँ रुद्र ग्रन्थी भनिन्छ त्यो हो स्पिरिचुअल एट्याचमेन्ट द्याट इज द लास्ट बोन्डेज अफ मान अनि यो लास्ट बोन्डेज अफ लाइफमा के हुन्छ मेरो साधना मेरो धर्म मेरो अध्यात्म मेरो ज्ञान एनी त्यहाँ पनि म छु र त मेरो धर्म भयो म छु त र त मेरो साधना भयो म छु यो म भन्ने अहङ्कार त्यहाँ पनि बाँकी रहेछ त्यसकारण द्याट इज द लास्ट बोन्डेज अफ लाइफ ओ, यो लास्ट गोन्डेजलाई सोह्रौँ सूत्रमा सोह्रौँ सूत्रमा अपर वैराग भनेर व्याख्या गरेको छ तत्परम गुण गुणवैतृष्णम याद राख्नुहोस् जब तपाईँको एट्याचमेन्ट यो गुणहरूप्रति भइरहेको हुन्छ गुण भनेको राजसिक गुण तामसिक गुण अनि सात्विक गुण किनकि हामीले राजसिक र तामसिक छोडेर आएको हुन्छ अनि सात्विक गुणमा चाहिँ एट्याचमेन्ट भइरहेको हुन्छ सात्विक गुणमा यो सात्विक गुणप्रतिको मोह यो सात्विक गुणप्रतिको एट्याचमेन्ट पतञ्जलीले वार्निङ दिनुहुन्छ दिस इज द लास्ट बोन्डेज अफ यर लाइफ अब योग शास्त्रै अनुसार हठ अनुसार यो भनेको रुद्र ग्रन्थी हो यो चाहिँ के त अध्यात्मप्रतिको एट्याचमेन्ट सात्विक गुणप्रतिको एट्याचमेन्ट अब हेर्नुहोस् त धर्मगुरुहरू सबै धर्मगुरुहरू हेर्नुहोस् त सबै कुरा छोडेर उनीहरू केही होइन केही होइन केही होइन भन्छन् धर्म सबै हो भन्छन् <laughs> सबै कुरा केही होइन केही होइन केही होइन भन्छन् अध्यात्म सबै हो भन्छन् राइट कतै न कतै गएर त अड्कियो मुक्ति भनेको त्यस्तो सजिलो कुरा किन भइदिएन त भन्नाले ऊ तल्लो कुरा छोड्दै मास्लो कुरा समाउँदै आयो कि मास्लो पनि छोड्नुपर्ने तल्लो कुरा छोड्दै मास्लो कुरा समाउँदै आउँछ र अन्त्यमा ऊ मास्लो कुरा समाएर बस्छ यो समाउनेको त अहङ्कार समाउनेको त म मेरो अहङ्कार द्याट इज द लास्ट बन्धन अब यति सुन्दर व्याख्या पतञ्जलिले प्रस्तुत गर्नुभयो पर वैराग अपर वैराग अनि त्यसपछि अर्को सूत्र सुरु हुन्छ सत्रौँ सूत्र हामी त्यसमा छिर्छौँ भोलि त्यो सत्रौँ सूत्रमा गएर बल्ल समाधि को कुराऊं सा समाधि असम समाधि सभी समाधि निर्भीज समाधि ये सरी सभीकल्प समाधि निर्विकल्प समाधि का कुराहरू या धर्म मेघ समाधि का कुराहरू यहाँ खुलना थाल सा ये अनुस्तांतंजलि ली यति सिस्टेमेटिकली व्याख्या करन कि तलबाट हामी सिस्टमेटिकली अगाडि बढ्दा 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 जानुपर्ने ठाउँ भनेको समाधि हो जानुपर्ने ठाउँ भनेको ट्रान्सफर्मेसन हो एनलाइटमेन्ट हो मुक्ति हो त्यहाँ त सामान्य मान्छेको त कुरै छोडौँ साधकहरू पुग्दैनन् साधकको कुरा छोडौँ शङ्कहरू पुग्दैनन् सामान्य मान्छेको कुरा छोडौँ किनकि सामान्य मान्छेको सामान्य मान्छे त सबैतिर एट्याचमेन्ट छ साधकहरूको एट्याचमेन्ट चाहिँ साइकोलोजिकल एट्याचमेन्ट हुन्छ सन्तहरूको एट्याचमेन्ट स्पिरिचुअल एट्याचमेन्ट हुन्छ तथाकथित सन्त अब साँच्चैको सन्त भए त पुगिसक्यो त्यहाँ त्यसैले यो एन्लाइटमेन्ट यो मुक्ति दुनियाँमा करोडौँले घर छोड्दा पनि अरबौँले साधना गर्न खोजिरहँदा पनि इन्लाइटेन्ड किन भएन त मुक्त किन भएन त ज्ञान प्राप्त किन भएन त भन्ने जुन प्रश्नको जवाब पतञ्जलले बडो क्लियरका साथ भनिदिनु भयो किन भन्नाले एट्याचमेन्टको लेयर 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 छेचोल्दै अन्तत मान्छे सात्विक एट्याचमेन्टमा जकडिन्छन् र त्यहाँबाट ऊ मरिने माथि जाँदैन जिन्दगीभर ऊ गेरुवा वस्त्र लाएर बस्छ जिन्दगीभर राइट साधु जिंदगी भर छोड़ छोड़े छोड़ छोड़ गेरुआ वस्त्र में सुरू हो गुआ वस्त्रम अंत्य होने अरु सब छोड़े उनके तर तो गेरुआ वस्त्र छोड़े <laughs> पीत वस्त्र छोड़ेनि सतकबीर एक ठाव में मन न रंगाए जोगी कपड़ा रंगा रे यस्तै मान्छेलाई कवीर सन्त कवीरले उडाउनुसम्म उडाएका छन् माला फेर गयो अर्को वचन सुन्नुहोस् त माला माला समातेर बस्छ नि माला फेर जुग गयो यानि माला घुमाउँदै घुमाउँदै जिन्दगी जान्छ युग जान्छ माला फेर जुग गयो गयो न मनका फेर है माला फेर्दै फेर्दै जिन्दगी जान्छ तर मनको चक्करबाट मुक्तै हुँदैन किन्त ऊ आध्यात्मिक बन्धनमा छ ऊ धार्मिक बन्धनमा छ <laughs> ऊ साधनाको बन्धनमा छ <laughs> माला फेरत फेरत गया, फेर त फेर त जुगु गया गया न मनका फेर कर्का मनका दे मनका मनका फेर यो हातले समाउने यो माला छ नि त्यसलाई चाहिँ फाल्दैन मनलाई यो मनलाई समाउनु किनकि तिम्रो बन्धन मन हो यो मन कहिले भौतिक कुरामा बन्दी हुन्छ सांसारिक रूपमा कहिले मानसिक कुरामा गएर चाहिँ बन्दी हुन्छ कहिले गएर आध्यात्मिक कुरामा गएर बन्दी हुन्छ सो द स्पिरिचुअल बन्डेज इज द लास्ट बन्डेज अफ लाइफ अरबौँ मान्छेले साधना गर्न खोज्छन् करोडौँ साधु सन्त भइसकेका छन् तर मुक्त पुरुष इनलाइटेनहरू बिल्कुल खडेरी परेको छ किन त भन्नाले मान्छे अन्तिम बन्धन छोड्न चाहँदैन किनकि के त्यो सुनको पिजडा हो ऊ आफैले बनाएको पिँजडा हो अरूले बनाएको पिँजडा टोड्दै आउँछ मान्छेहरू टोड्दै समाजले दिएको घरले दिएको परिवारले लिएको झाम झुम छोडेर चाहिँदैन मलाई तेरो भनेर आउँछ तेरो त चाहिँदैन मेरो बनाएर बस्छु कि सुनको पिजडा सो दिस इज द च्यालेन्ज can you break the last bondage, spiritual bondage? अब यति कुरा सुन्दा कतिलाई के लाग्छ भन्ने यसको मतलब के साधना गर्नु हुँदैन भनेको आध्यात्मलाई समत्नु हुँदैन भनेको होइन समत्नु पर्छ जसरी तपाईँले जुन भात खानु हुन्छ हामी I mean, नेपालीहरूले खासगरी भात खान खान्छौँ त्यो खा भात खाएर खाको भातलाई चाहिँ एकदम ट्वाइलेट नगरीकन नगईकन नगरी नगरी रोकेर राख्यौँ भने त्यसले हामीलाई स्वस्थ बनाउँछ कि रोगी बनाउँछ त्यसो त कोकारण भात त खानै पर्छ भाइ खाना त खानै पर्छ खाइसकेपछि नचाहिने जतिलाई टोइलेटमा फुट्ट फालेर चाहिने जति भिटामिन्स मिनरल्सहरू चाहिने जति प्रोटिन्सहरू चाहिने जति खुराकहरूलाई शरीरले धारण गर्ने नचाहिनेलाई टोइलेटमा लगेर फुट्ट फाल्ने ड्याट इज द इनलाइटनमेन्ट ल जा मुक्ति भनेको त्यही इमेजिन त्यस कारण अध्यात्म भनेको मान्छेले जसरी बुझाइयो बजारमा जसरी चलियो जसरी देख्नमा आयो त्यो अध्यात्मको बोक्रा भए केही पनि होइन याद राख्नुहोस् त्यो अध्यात्मको बोक्रा हो अनि मान्छे जम्मै त्यही बोक्रामा फँसेको छ कोही मान्छे अध्यात्ममा घुस्दै घुस्दैन कोही मान्छे खुसेपछि निस्कँदै निस्कँदैन <laughs> संसारमा दुई थरीका मान्छेहरू हेर्नुहोस् त एक थरी मान्छे मर्ने नै अध्यात्ममा घुस्दैन अर्को थरी मं घुस मरी नहीं निस्कृति नघुस न झन ठुल समस्या, समस्या। राइट कारण अध्यात्म में घुस घुसरी घुसू कि मजाक दैट इज मुक्ति दैट इज एनलाइटनमेंट दैट इज समाधि पतंजलि को यही सूत्र कि तिम्रो वैराग अपर वैरागमा तिमी भौतिक कुरा र मानसिक कुरा त्याग्छौ पर वैरागमा अब आध्यात्मिक कुराको पनि मोह समाप्त हुन्छ द्याट इज फ्रिडम त्यसपछि अब समाधिको सूत्र यहाँबाट सुरु हुन्छ बल्ल अब मान्छेलाई समाधि किन घटे घटेन अब तपाईँसँग जवाब छ करोडौँ मान्छेले साधना गर्दा पनि समाधि दुर्लभलाई मात्रै भयो ध्यान गर्यो ध्यानबाटै फर्कियो ध्यानलाई हिलिङको रूपमा गुरुहरूले व्यापारको रूपमा मात्रै प्रयोग गरेर बस्न सफल भए त्यहाँभन्दा माथि जान सकेन किन त भन्नाले अन्तिम बन्धन त गुरु, गुरु आफै हो अनि <laughs> <laughs> <क्या निम्याजिने? laughs> <laughs> गुरु आफै बन्धन भइसकेपछि साधना आफै बन्धन भइसकेपछि तपाईँलाई मुक्त दिने कसले इमाजिनेट <laughs>